everyone, Namaste. You are watching the Safar College podcast. My name is Nilima. This is a podcast platform where our students share their opinions, views on different topics that we have on each week, and this podcast is very helpful for learning and grooming for our students. This podcast comes every Sunday on all our digital platforms. As mentioned last week, we are starting a little different module for few series of our podcast where we are including our professional students who have been working in their own field since years and they have mastered it already. So it's getting to know them closely and it's a nice opportunity for other students to learn from someone who is already a professional. आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ पोटेन्ट मिडिया होम प्राइभेट लिमिटेडका संस्थापक र सैफर्ड कलेजको स्टुडेन्ट मिस्टर सुरेश रिजाल. He is involved in web designing since 12 years and education sector, media sector, medical sector, legal sector र government sector जस्तो different sectorमा चाहिँ web designing र digital marketing को सेवा प्रदान गर्दै आउनु भएको छ. I'd like to welcome you to the 4th episode of the Safar College podcast, sir. धन्यवाद निलिमाजी. All good, sir. सबै चिज सन्चै छ अहिले? हजुर, सब ठिकठाक छ हजुर. हजुरको के छ, आरामै हुनुहुन्छ? हजुर, एकदमै ठिक छु म पनि. परिवार सबै ठिकै हुनुहुन्छ हैन? हजुर. Starting with the first question, अहिले COVID-19 को करेन्ट सिनारियोमा धेरै जस्तो व्यवसायहरू एकदमै नकारात्मक प्रभाव परिरहेको छ व्यवसायहरूमा. कति मानिसहरू जबलेस हुनुभएको छ भने दैनिकी मजदुर गरेर खानेको लागि त झन्नै एकदमै कष्टपूर्ण अवस्था बनेको छ. तपाईहरु जस्तो आईटी व्यवसाय गर्नेहरूको लागि COVID-19 को प्रभाव कस्तो रहेको छ र कसरी काम म्यानेज गर्दै हुनुहुन्छ? धन्यवाद निलिमाजी, एकदम राम्रो प्रश्न गर्नुभयो. हो निलिमाजी, यो निकै नै दुःखदायी परिस्थिति हो. हामी मात्र नभएर विश्व समुदाय नै यसको चपेटामा परेको छ. यस महामारीबाट चाँडै नै मानव समुदाय बाहिर निस्कन सकोस्, ईश्वरसँग यही प्रार्थना गरौँ. वास्तवमा हरेक व्यवसायहरूमा COVID-19 को असर देख्न सकिन्छ. कुनैमा बढी होला, कुनैमा कम होला. आईटी व्यवसाय पनि वास्तवमा भन्ने हो भने अन्य व्यवसायसँग नै परिपूरक नै हुन्छ हैन. अन्य व्यवसायबाटै आईटीले पनि व्यवसाय पाउने हो. त्यसैले गर्दा अहिलेको करेन्ट सिनारियोमा नयाँ बिजनेस स्टार्ट हुने कुरै भएन. तर त्यसो भन्दै गर्दा अन्य होटल व्यवसाय, पर्यटन व्यवसाय जस्तो अलिकति गाह्रो हुने परिस्थितिमा चाहिँ छैन. पुरानो एक्जिस्टिङ क्लाइन्टहरूबाट काम आइरहेको हुन्छ. यति बेला पुरानो क्लाइन्टहरू फुर्सदमा हुनुहुन्छ. सँगै करेन्ट सिनारियोमा मानिसलाई अलिकति टेक्नो फ्रेन्डली र प्रवृत्ति मैत्री बनाउनको लागि पनि अलिकति अवेरनेस जाग्नुको साथै अब यसको बाध्यात्मक परिस्थिति पनि छ. सँगै भन्नुपर्दा अहिलेको चाहिँ काम गर्ने परिस्थिति भने घरमै बसेर काम गर्नुपर्ने हुन्छ. जुन व्यवसायहरू अनलाइनबाट गर्न सकिने हुन्छ ती व्यवसायहरूको लागि चाहिँ अनलाइनबाटै वर्क फ्रम होम नै छ. तर पहिला जस्तो इफेक्टिभ काम भने हुँदैन निलिमाले. किन भन्नुहुन्छ भने मान्छे अलिकति त्यो हुन्छ नि स्ट्रेसपूर्ण अवस्था छ अहिलेको. कसैको चाहिँ फ्यामिलीमा कोभिड पोजिटिभ छ या त कोही चाहिँ आफ्नो आफन्तहरू गुमाइराख्नु भएको छ. त्यसले गर्दाखेरि अलिकति काम गर्ने इफेक्टिभनेस जुन हुन्थ्यो पहिला त्यो चाहिँ अलिकति कम चाहिँ छ निलिमाले. सबैलाई गाह्रो भइरहेको छ र हामी होप गरौँ कि यो प्रब्लम छिटोभन्दा छिटो नै जाओस् भनेर हैन. सो सर, गेटिङ ब्याक टु आवर अदर बेसिक क्वेसन्स, मैले हजुरलाई एकदमै एउटा बेसिक क्वेसन सोध्न चाहेँ हैन. वेब डिजाइनिङ भनेको एक्ज्याक्टली के हो? एकदमै सरल भाषामा सबैले बुझ्ने गरी भनिदिनुहोस् न. निलिमाजी, वेब डिजाइनिङ भनेको कस्तो भन्दा टेक्निकल्ली थ्योरिटिकल्ली जाने हो भने अरू विभिन्न कुराहरू आउन सक्छ. तपाईँलाई एकदम प्र्याक्टिकल्ली बुझाउने गरी म भन्छु. कुनै डेटा, इन्फर्मेसन अथवा प्रोडक्ट या त सर्भिस कसैको त्यसलाई www वर्ल्ड वाइड वेबको माध्यमबाट ब्राउजरको सहायतामा टेक्स्ट, इमेज, इन्फोग्राफिक्स, भिडियो, अडियो को कम्बिनेसनलाई प्रेजेन्टेसन गरिने एउटा मेकानिजम नै वेब डिजाइनिङ हो भन्न सकिन्छ. जुन युजरले सजिलैसँग आफूलाई चाहिएको विषयवस्तुलाई हेर्न सकोस्, थाहा पाउन सकोस् भनेर चाहिँ बनाइएको हुन्छ. ओके, थ्याङ्क यू सो मच सर. वेब डिजाइनर बन्नको लागि चाहिँ के कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छन्? एकदम राम्रो प्रश्न गर्नुभयो निलिमाजी. वास्तवमा हामीलाई चाहिँ के लाग्छ भन्दा हाम्रो सोसाइटी, हाम्रो गाइडेन्स पहिलेदेखिको जुन हुन्छ त्यसमा चाहिँ
मान्छे पढिसकेपछि पनि हामी चाहिँ पढिसकेपछि नै हामी वेब डिजाइनर बन्छौँ भन्ने कुरा हुन्छ। तर मान्छेको इन्ट्रेस्टले एकदम चाहिँ प्रभाव पारेको हुन्छ। जस्तो तपाईँ यदि क्रिएटिभ हुनुहुन्छ भने सुरुको पेजमा तपाईँ यदि क्रिएटिभ हुनुहुन्छ, मैले अझ तपाईँले अझ इजिली बुझाउँदाखेरि मान्छेको माइन्डबाट म तपाईँलाई बुझाउँछु। जस्तो मान्छेको लेफ्ट ब्रेन र राइट ब्रेन हुन्छ नि। जस्तो तपाईँको यदि लेफ्ट ब्रेन बढी चल्छ भने तपाईँ लजिकल बढी हुनुहुन्छ होइन, राइट ब्रेन बढी चल्छ भने तपाईँ क्रिएटिभ हुनुहुन्छ क्या। त्यहाँनिर यदि तपाईँ क्रिएटिभ हुनुहुन्छ, म क्रिएटिभ हो भने जस्तो लाग्यो, तपाईँ एकदम राम्रो चाहिँ हुन्छ नि इमेजिनेसन गर्न सक्नुहुन्छ होइन, अनि तपाईँ क्रिएटिभिटी दिमागमा ल्याउन सक्नुहुन्छ भने तपाईँ चाहिँ वेब फिल्डमा आउन सक्नुहुन्छ। यो चाहिँ एउटा बेसिक कुरा भयो। तर त्यस सँगसँगै चाहिँ हामीले यति मात्रै थाहा भएर चाहिँ वेब डिजाइनिङ गर्न सकिन्छ भन्ने चाहिँ हुँदैन होइन। त्यसमा विभिन्न तपाईँको टेक्निकल पाटोहरू पनि जान्नुपर्ने हुन्छ होइन। तपाईँ यदि सपोज टेक्निकल्ली तपाईँ आइटीमा अलिकति इन्ट्रेस्ट हुनुहुन्छ, सँगै तपाईँ अलिकति क्रिएटिभ हुनुहुन्छ भने तपाईँ वेब डिजाइनतिर लाग्नुहोस् होइन। यदि तपाईँ अलिकति लजिकल हुनुहुन्छ, तपाईँ लजिक राम्रोसँग लगाउन सक्नुहुन्छ भने तपाईँ प्रोग्रामिङतिर लाग्नुहोस्। अब यसरी बुझाउँदा अझ राम्रो हुन्छ जस्तो लाग्यो। ओके ओके जस्तो कि वेब डिजाइनिङ अब सबै हरेक फिल्डको चाहिँ बेस्ट पार्ट र अलिकति टफ पार्ट हुनसक्छ होइन सर? त्यसै गरी नै वेब डिजाइनिङको चाहिँ बेस्ट पार्ट अकर्डिङ टु यु के हो जस्तो लाग्छ हजुरलाई? वेब डिजाइनिङको बेस्ट पार्ट भनेको त तपाईँ वेब डिजाइनिङ फिल्डमा आउनुभयो भने तपाईँ चाहिँ क्रिएटिभ बन्नलाई एकदम तपाईँलाई चाहिँ एउटा अवसरको रूपमा चाहिँ तपाईँले यो सक्नुहुन्छ, एकदम क्रिएटिभ बन्न सक्नुहुन्छ। सँगै टेक्नोलोजी भनेको सधैँ अपग्रेड भइराख्ने विषय हो होइन। त्यसले गर्दाखेरि टेक्नोलोजी अपग्रेड हुँदाखेरि चाहिँ तपाईँ हुन्छ नि त्यसलाई पछ्याउनु पर्ने हुन्छ र नयाँ कुरा सिक्ने तपाईँलाई चान्स हुन्छ। त्यसको बेस्ट पार्ट मलाई त्यो लाग्छ। ओके ओके भनेपछि टेक्नोलोजी सधैँ अपडेट भइरहने र एभ्री डे नयाँ कुराहरू लर्न गर्न सकिने चाहिँ हजुरलाई एक्ज्याक्टली। ओके जस्तो वेब डिजाइनर बन्नको लागि चाहिँ मलाई कस्तो किसिमको डिग्री चाहिन्छ सर? वेब डिजाइनर बन्नको लागि सजिलोको लागि त तपाईँ कम्प्युटर साइन्सबाट डिग्री लिनुभयो भने अलिकति सहज, किन भन्दा टर्म्सहरू अलिकति बुझ्न सकिन्छ भन्ने। तर यसलाई चाहिँ हामीले कसरी लिन सकिन्छ भन्दा हाम्रो जस्तो एउटा स्कुलिङ जस्तो हुन्छ त्यो किसिमले, जस्तो कि हामी वेब डिजाइनर बन्ने हो या के बन्ने हो भन्ने कुरा चाहिँ हामीले डिफाइन चाहिँ जस्तो हुन्छ नि +2 लेभलमा हामीले चाहिँ आफ्नो करियर चाहिँ कतातिर लैजाने भन्ने कुरालाई अलिकति हामीले थाहा पायौँ भने चाहिँ, किन भन्दा हामी सोसाइटीबाट हाम्रो चाहिँ हुन्छ नि अग्रजहरूबाट हाम्रो गुरुहरूबाट हामी अथवा विभिन्न इन्टरनेटको माध्यमबाट हामी धेरै कुराहरू चाहिँ सिकिराखेका हुन्छौँ, बुझिराखेका हुन्छौँ, विभिन्न फिल्डको बारेमा अध्ययन गरिराखेका हुन्छौँ। तर के हुन्छ भन्दा म कुन फिल्डमा लाग्ने त भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यो कुरा भनेको तपाईँको एकदम इनर सेसनबाट, इनर हार्टबाट चाहिँ तपाईँले चाहिँ त्यो आउनु पर्यो कि म चाहिँ यो चिज गर्न सक्छु, मलाई यो चिजमा बढी इन्ट्रेस्ट छ भन्ने कुरा तपाईँमा आउनु पर्यो फर्स्टमा त होइन। अनि त्यसपछि तपाईँ यदि सपोज तपाईँ कम्प्युटर साइन्सको विद्यार्थी भएर पनि वेब डिजाइनर नबन्न पनि सक्नुहुन्छ, तर तपाईँ अन्य फिल्डबाट आएर तपाईँ एकदम चाहिँ क्रिएटिभ हुनुहुन्छ, तपाईँ हुन्छ नि अलिकति इन्ट्रेस्ट हुनुहुन्छ यो फिल्डमा भने तपाईँ डेफिनेटली वेब डिजाइनर बन्न सक्नुहुन्छ। तर मैले तपाईँलाई भन्दाखेरि कम्प्युटर साइन्सबाट आयो भने अलिकति टर्म्सहरू चाहिँ तपाईँले इजिली बुझ्न सक्नुहुन्छ। तर यो फिल्डमा तपाईँको एजुकेसन आर्ट सेक्टरबाट आएकोहरू पनि एकदम राम्रो राम्रो डिजाइनरहरू चाहिँ हामी देख्न सक्छौँ। हजुर ट्रु एकदमै क्रिएटिभिटीको साथसाथै चाहिँ एकदमै टेक्नोलोजीमा पनि हामीले चाहिँ फ्रेन्डली अलिकति टर्म्सहरू चाहिँ बुझ्न सक्ने हुनु पर्यो, टेक्निकल टर्म्सहरू। जस्तो मिडिया टेक्नोलोजी डिग्रीले करियर ग्रोथमा चाहिँ कसरी मद्दत पुर्याउँछ अनि मिडिया टेक्नोलोजीमा डिग्री लिएको विद्यार्थीहरू वेब डिजाइनिङमा चाहिँ करियर बनाउन सक्छन् त सर? एकदम राम्रो प्रश्न गर्नुभयो। अभियसली तपाईँको मिडिया टेक्नोलोजीमा यस्तो राम्रो चाहिँ कोर्स कन्टेन्ट छ, यसले तपाईँको वेब डिजाइनिङ मात्रै नभएर अन्य तपाईँ जस्तो अन्य विभिन्न चाहिँ सेक्टरमा पनि तपाईँ काम गर्न सक्ने गरी चाहिँ मिडिया टेक्नोलोजीको जस्तो हुन त हाम्रो मिडिया नै बढी फोकस चाहिँ हुन्छ। तर पनि के छ भन्दा यसमा सुरुदेखि नै कोर्स कन्टेन्ट कस्तो छ भन्दा आइटीको ब्याकग्राउन्डको कुरा, त्यहाँको तपाईँको ब्याचलर लेभलदेखि मास्टर लेभलसम्म नै यसमा आइटी समावेश गरेको छ। त्यसमा पनि तपाईँ वेब डिजाइनिङ, ग्राफिक डिजाइनिङदेखि लिएर एनिमेसनको कुराहरूदेखि लिएर सबै कुरा त्यसमा समेटेको छ। त्यो भएर तपाईँ एउटा पर्फेक्ट वेब डिजाइनर बन्नलाई यसले अभियसली सपोर्ट चाहिँ गरिराखेका हुन्छ। किन भन्नुहुन्छ भने तपाईँ फर्स्टमा त इन्ट्रेस्ट नै हो, तपाईँको इन्ट्रेस्ट छ भने चाहिँ
म वेब डिजाइनर नै बन्ने हो भन्ने तपाईँको चाहिँ इच्छा छ भने अभियसली मिडिया टेक्नोलोजी डिग्रीले वेब डिजाइनर बन्नलाई एकदम ठुलो सहयोग चाहिँ गरेको छ। हजुर अभियसली कुनै पनि फिल्डमा लाग्नुभन्दा पहिले चाहिँ आफू त्यसमा एकदमै इन्ट्रेस्टेड हुनु पर्यो अनि मात्र सक्सेस गर्न सकिन्छ होइन सर। जस्तो हजुरले यति धेरै वर्षदेखि चाहिँ यही फिल्डमा काम गर्दै आइरहनु भएको छ, आफ्नै कम्पनी चलाउँदै हुनुहुन्छ होइन। सो नेपालमा चाहिँ वेब डिजाइनिङको स्कोप्सहरू हजुरले के देखिरहनु भएको छ र के कस्तो छ सर? नेपालमा वेब डिजाइनिङको स्कोप चाहिँ मिडियम लेभलमा मैले मान्छु। किन भन्नुहुन्छ भने नेपालको मार्केट चाहिँ एकदम सानो छ होइन। तर के छ भन्दा नेपालको धेरै जसो आइटी कम्पनीहरू सस्टेन हुनको लागि उनीहरूले आउटसोर्सको काम चाहिँ लिइरहेका छ। जस्तो वेब डिजाइनिङको कामहरू पनि बाहिरको कन्ट्रीबाट उनीहरूले आउटसोर्सिङ कामहरू लिएर होइन आफ्नो अफिसलाई चाहिँ सस्टेन गरेको छ। र यसमा चाहिँ तपाईँ एकदम यसको हुन्छ नि विभिन्न स्कोपहरूमा चाहिँ यसमा काम चाहिँ गर्न सक्नुहुन्छ। जस्तो तपाईँ हुन्छ नि युआई डिजाइनर, युआई अनि युएक्स पनि बन्न सक्नुहुन्छ, वेब एप्लिकेसन डेभलपर बन्न सक्नुभयो, डेटाबेस डेभलपर, वेब एडमिनिस्ट्रेटर होइन, इन्फर्मेसन आर्किटेक्चरमा पनि तपाईँ चाहिँ ग्राफिक डिजाइन प्रयोग वेब डिजाइनिङ प्रयोग हुन्छ, सफ्टवेयर डेभलपर पनि बन्न सक्नुभयो। ग्राफिक्स डिजाइन पनि एकदम यसको बेसिक कुरा भएको हुनाले ग्राफिक डिजाइनर भयो होइन, वेब एनिमेटर बन्न सक्नुहुन्छ तपाईँ होइन। यसमा विभिन्न क्षेत्रहरू छन्। यसमा चाहिँ तपाईँ काम गर्नको लागि यदि वेब डिजाइनिङको कोर्स कन्टेन्ट र तपाईँ इन्ट्रेस्ट भएर यसमा लाग्नु भएको छ भने तपाईँले धेरै क्षेत्रमा चाहिँ काम चाहिँ यसको रिलेटेड क्षेत्रमा काम चाहिँ गर्न सक्नुहुन्छ। थ्याङ्क यू सर। जस्तो वेब डिजाइनर बन्नका लागि चाहिँ होइन एकदमै इम्पोर्टेन्ट स्किल्सहरू हुन्छ सर, कुन कुन स्किल्सको चाहिँ आवश्यकता पर्छ भनेर हजुरलाई लाग्छ सर? हजुर यसमा के छ भन्दा तपाईँको वेब डिजाइनरको लागि पनि एउटा बेसिक कोर्सलाई चाहिँ फन्डामेन्टल के थाहा हुनुपर्छ भन्दा डिजाइनिङको कन्सेप्टलाई चाहिँ राम्रोसँग थाहा हुनु पर्यो होइन। जस्तो भिजुअल डिजाइनिङहरू कसरी गरिन्छ, त्यसको चाहिँ हुन्छ नि अलाइनमेन्ट, फन्ट साइज, कलर, यिनीहरूको चाहिँ कलर कम्बिनेसनको कुराहरू योहरू त थाहा हुनु नै पर्यो। सँगै तपाईँको युएक्स युआईको कन्सेप्ट थाहा हुनु पर्यो होइन। डिजाइनिङ सफ्टवेयरहरू जस्तो फोटोसप, इलिस्ट्रेटरहरू होइन, यो चाहिँ राम्रोसँग चलाउन सक्नु पर्यो। जस्तो एचटिएमएल सिएसएसको नलेज हुनु पर्यो, सँगै चाहिँ जावा स्क्रिप्टको पनि नलेज हुनु जरुरी छ। अब यति मात्रै भएर तपाईँको टेक्निकल साइडतिरबाट यो चाहिँ भन्न सकिन्छ भने अरू सफ्ट स्किलहरू पनि चाहिन्छ। जस्तो कि तपाईँ टाइम म्यानेज गर्न सक्नु पर्यो, जस्तो डेडलाइनहरू मिट गर्न सक्नु पर्यो होइन। अनि कम्युनिकेसन स्किल पनि सँगै हुनु पर्यो तपाईँमा होइन। अनि एसियो, डिजिटल मार्केटिङ, सोसल मिडिया अहिले एकदम चाहिँ चलिरहेको चिज भयो, यो पनि थाहा हुनु पर्यो होइन। बिजनेस र क्लाइन्ट म्यानेजमेन्टको कुराहरू पनि थाहा हुनु पर्यो होइन। यति भयो भने चाहिँ एउटा पर्फेक्ट वेब डिजाइनर चाहिँ बन्न सक्छ। ओके, जस्तो सर मैले हजुरलाई एउटा क्वेसन सोध्न चाहेँ जुन चाहिँ हाम्रो स्टुडेन्ट्सहरूले पनि राख्नु भएको छ। आजकल चाहिँ वेब डिजाइनिङको छुट्टै ट्रेनिङ लिएर, सर्ट टर्म ट्रेनिङ लिएर र एजुकेसनल लिएर जुन वेब डिजाइनर्सहरू आउनुहुन्छ मार्केटमा, करियर बनाउन चाहनुहुन्छ, सो यो ट्रेनिङ फर द सर्ट स्प्यान अफ टाइम ट्रेनिङ लिनु र एउटा डिग्री लिएर आउनु वेब डिजाइनर्समा के कस्तो डिफ्रेन्ट हुन्छ र उनीहरूले आफ्नो सिक्ने कुराहरूमा के कस्तो डिफ्रेन्स हुन्छ त सर? हजुर एकदम राम्रो क्वेसन गर्नुभयो। किन भन्दा मान्छेलाई चाहिँ एकाडेमिक डिग्रीले चाहिँ अलिकति म्याचुर चाहिँ बनाउँछ होइन। जस्तो तपाईँ ट्रेनिङ लिएर गर्नुभयो भने तपाईँ काम त गर्न सक्नुहुन्छ, तर कतिपय चिजहरूमा चाहिँ तपाईँ प्रेजेन्टेसनमा तपाईँको अलिकति हुन्छ नि राम्रो नबन्न सक्छ होइन। अब सँगै तपाईँ मैले भने नि तपाईँ काम त कन्टिन्यू तपाईँ ट्रेनिङ लिएर के काम गर्ने त्यो त गर्नु सक्नु होला, तर एकाडेमिक डिग्री लिनुभयो भने तपाईँ म्याचुर हुनुपर्छ। साथसाथै तपाईँ चाहिँ कन्फिडेन्स लेभलहरू चाहिँ बढ्दै जाने त्यस्तो खालको चाहिँ हुन्छ होइन। त्यो भएर चाहिँ एकाडेमिक डिग्रीले चाहिँ तपाईँलाई धेरै फाइदा चाहिँ गरेको हुन्छ। ट्रेनिङले चाहिँ तपाईँको जस्ट एउटा काम कसरी गर्ने भन्ने कुरा सिकाइराखेको हुन्छ भने एकाडेमिक डिग्रीले चाहिँ तपाईँलाई विभिन्न तपाईँको हुन्छ नि म्याचुरिटीको कुराहरूदेखि लिएर हुन्छ नि कसरी चाहिँ प्रोजेक्ट ह्यान्डलको कुराहरूदेखि लिएर हरेक कुरालाई चाहिँ एउटा लिडरसिपको कुराहरू सबै कुराहरू तपाईँ चाहिँ हुन्छ नि। किन भन्दा हामी चाहिँ तपाईँ ट्रेनिङ लिएर गऱ्यौँ भने तपाईँको सर्टेन टाइमको हुन्छ। तपाईँ एकाडेमिक डिग्रीमा तपाईँको हुन्छ नि 4 इयर्स अनि तपाईँको हुन्छ नि 1 सेमिस्टर यस्तो हुँदाखेरि तपाईँको के हुन्छ भन्दा त्यसमा धेरै कुराहरू तपाईँले चाहिँ हुन्छ नि पढ्न पाउने तपाईँ चाहिँ अवसर प्राप्त गर्नुभएको हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई एकदम म्याचुर बनाउन सक्छ। हजुर
पक्कै पनि अब एउटा एकाडेमिकली जानु र सर्ट स्प्यानको ट्रेनिङ लिनुमा डिफ्रेन्स त हुन्छ। जुन एउटा कलेजमा युनिभर्सिटीमा कल्चरहरू सिकाइन्छ, थुप्रै हजुर कुरादेखि एकदम एक्ज्याक्टली हजुर लिएर एउटा इन्भाइरोमेन्ट बनिसकेको हुन्छ, अभियसली त्यो त डिफ्रेन्ट हुन्छ। सो हजुरलाई मेरो अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन के रहेको छ भन्दाखेरि चाहिँ अहिले र पहिला पनि भनौँ न, आफ्नो व्यावसायिक जीवन र तपाईँको एजुकेसनलाई चाहिँ हजुरले कसरी सँगसँगै लाँदै हुनुहुन्छ र टाइम कसरी म्यानेज गर्दै हुनुहुन्छ? हजुर यो एकदम कठिन कार्य हो वास्तवमा दिदीबहिनी। किन भन्नुहुन्छ भने हुन्छ नि प्रोफेसनल करियर लाइफ र तपाईँको एजुकेसनलाई सँगै लैजाँदाखेरि हुन्छ नि तपाईँको टाइम म्यानेजिङको कुराहरूदेखि लिएर हरेक कुराहरू अलिक गाह्रो चाहिँ हुन्छ। जस्तो कि मैले एउटा चाहिँ तपाईँलाई सानो चाहिँ एउटा मेरो घटना सुनाउँछु। मेरो तपाईँको 1 बजेदेखि इक्जाम थियो, तर त्यो बेला तपाईँको बिहान 10 बजे चाहिँ क्लायन्टले चाहिँ आज प्रोजेक्ट फाइनल गर्नुपर्छ, सरी प्रोजेक्ट फाइनल गर्नेसँगै तपाईँको कतिपय ठाउँमा चाहिँ तपाईँको त्यो बेला कन्ट्र्याक्ट साइन गर्न जानुपर्ने अवस्था। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको एकदम गाह्रो चाहिँ हुन्छ। तर मान्छेलाई हार्डवर्कले चाहिँ तपाईँको के हुन्छ भन्दा म्याच्योर बनाउन, साथै तपाईँको रिस्क लिनको लागि, रिस्क म्यानेज गर्नलाई एकदम चाहिँ सजिलो चाहिँ बनाइराखेको हुन्छ। त्यसमा धेरै कुरा सिक्ने अवसर चाहिँ हुन्छ क्या मान्छेलाई, होइन? त्यसले गर्दाखेरि तपाईँको हुन्छ नि मैले चाहिँ एउटा सेड्युलिङ मेन्टेन गरेँ भने चाहिँ त्यति धेरै गाह्रो पनि हुँदैन। हजुर ट्रु ट्रु हजुरले भन्नुभएको जसरी नै एउटा डेडिकेसन र एउटा डिसिप्लिनले काम गऱ्यो भने गाह्रो हुँदैन होइन। हामी चाहिँ प्रोग्रामको एन्डतिर आइसकेको छौँ। थ्याङ्क यू सुरेश सर, वी रियली एप्रिसिएट यर टाइम टुडे एन्ड आई रियली होप स्टुडेन्ट्सले चाहिँ धेरै कुराहरू जान्न पाउनुभयो। वेब डिजाइनिङ, यसको फिल्ड, यसमा कुन डिग्री चाहिन्छ, कसरी गर्ने र यसको स्कोपको बारेमा। इट वाज एन अमेजिङ सेसन विथ यू। एज वी हेभ कम टु द एन्ड अफ आवर पोडकास्ट टुडे, तपाईँले लास्टमा यही फिल्ड चुज गर्न चाहने स्टुडेन्ट्सलाई चाहिँ केही इम्पोर्टेन्ट टिप्सहरू दिन चाहनुहुन्छ? हजुर यस्तो छ, फर्स्टमा चाहिँ के हुन्छ भन्दा तपाईँ वेब डिजाइनिङतिर लाग्नुभन्दा अगाडि चाहिँ तपाईँको हुन्छ नि एउटा स्टक चाहिँ के हो त, त्यो कुरा चाहिँ पत्ता लगाउनुहोस्। आफ्नो भित्री कुरा चाहिँ तपाईँले केतिर चाहिँ तपाईँ लाग्न चाहनुहुन्छ। किन भन्दा हाम्रो प्रायः जस्तो चलन कस्तो छ भन्दा अरूले गरिरहेको छ, यो चाहिँ राम्रै हुन्छ होला भनेर लागेको हुन्छ, तर उसले चाहिँ आफूले भित्रदेखि चाहिँ के गर्न चाहेको हो र ऊ चाहिँ के को लागि चाहिँ बनेको हो भन्ने कुरा चाहिँ उसलाई थाहा हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ फर्स्टमा त तपाईँ वेब डिजाइनिङ गर्ने हो भने मैले अघि भनिसकेँ, तपाईँ कतिको क्रिएटिभ हुनुहुन्छ, होइन? सँगै तपाईँले चाहिँ टेक्निकल टर्म्सहरू कतिको बुझ्नुहुन्छ, होइन? यो कुराले चाहिँ एकदम हुन्छ नि मान्छेलाई चाहिँ हुन्छ नि यो फिल्डमा आउनको लागि चाहिँ एकदम मद्दत गरेको हुन्छ। त्यसले गर्दाखेरि फर्स्टमा त तपाईँले आफैलाई क्वेसन गर्नु पऱ्यो कि म के को लागि चाहिँ सक्षम हुन सक्छु, या मेरो इन्ट्रेस्ट चाहिँ के हो भन्ने कुरा चाहिँ थाहा पाउनु जरुरी छ, होइन? त्यसपछि तपाईँ हुन्छ नि तपाईँ एकाडेमिकली तपाईँ हुन्छ नि आइटी सेक्टरसँग रिलेटेड या त टेक्नोलोजीसँग रिलेटेड हुन्छ नि कोर्सहरू गर्न सक्नुहुन्छ, या त तपाईँ ट्रेनिङहरू लिन सक्नुहुन्छ, होइन? अनि त्यसपछि चाहिँ तपाईँ प्र्याक्टिकल्ली तपाईँ एकदम राम्रोसँग काम चाहिँ गरि नै राख्नुपर्छ। प्र्याक्टिस नै हो यसको सबैभन्दा महत्त्वपूर्ण कुरा, प्र्याक्टिस पनि हो। इन्ट्रेस्टसँगै प्र्याक्टिस भयो भने चाहिँ त्यो चाहिँ मान्छेले चाहिँ राम्रो गर्न सक्छ, होइन? त्यो भएर चाहिँ मैले यही कुरा नै हुन्छ नि म सजेस्ट गरेँ। किन भन्दा यो सेक्टरमा आउनको लागि चाहिँ आउँछु भनेर मात्रै हुँदैन, यसमा अलिकति तपाईँ आफूलाई चाहिँ म साँच्चीकै वेब डिजाइनिङको लागि हो त भन्ने कुरा चाहिँ एकपल्ट सोध्नु चाहिँ पर्यो आफूलाई। हजुर ट्रु ट्रु, थ्याङ्क यू सो मच सर। हजुरले आज हजुरसँग यो सेसन एकदमै रमाइलो भयो। हजुरले एभ्री क्वेसन्सहरूलाई एकदमै इजी तरिकाले आन्सर दिनुभयो, जसले कि मलाई र अरू स्टुडेन्ट्सहरूलाई बुझ्न एकदमै सजिलो भएको छ। थ्याङ्क यू सो मच सर। तपाईँले जुन टाइम दिनुभयो, हजुरको टाइमको लागि धेरै धेरै थ्याङ्क यू। रियली एप्रिसिएट योर कन्सिडरेसन एन्ड टाइम टुडे। Welcome with another podcast on Sunday with another interesting topic. Till then, guys, please follow us on every social media of Shepherd College. We are on Facebook, Instagram, TikTok, YouTube, and LinkedIn. Thanking everyone who were with us till the end of the show, and thanking Suresh sir. I would like to sign off from today's show. Take care, everyone. Catch you on next Sunday. Stay safe. तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ निलिमाजी। यस्तो समयमा मलाई चाहिँ आफ्नो एक्सपिरियन्सहरू, आफ्नो हुन्छ नि विचारहरू सेयर गर्ने चाहिँ अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। Thank you so much, sir. नमस्ते।